चकलेटी नायक आर्यन सिग्देलको फिल्महरूले पछिल्लो समय खासै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छैन भने फेरि पनि आर्यन सिग्देलले अभिनय गरेको पछिल्लो चलचित्र चचहुई फिल्म पनि बक्स अफिस कलेक्सनमा चिप्लेको छ। आज हामी चचहुई फिल्मले 7 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। नेपाली कथानक चलचित्र चचहुई फिल्म यही मङ्सिर 6 गतेबाट देशभर रिलिज भएको हो भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 1 हप्ता पार गर्ने भएको छ। चचहुई फिल्ममा हामीले मुख्य भूमिका दिन सक्छौँ चकलेटी नायक आर्यन सिग्देल, मेरुना मगर, भोलराज सापकोटा आदि कलाकारलाई मुख्य भूमिका दिन सक्छौँ भने यो फिल्मलाई निर्माण गरेका छन् अमृत गोले लामाले भने यस फिल्मलाई डाइरेक्सन गरेका छन् समतेन भुटियाले। त्यसै गरी यो फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मभित्र रहेको गीत सङ्गीत त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको छ भने आर्यन सिग्देल र मेरुना मगरको जोडीलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको छ र फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ। तर पनि फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न भने सफल भइरहेको छैन। नेपाल कथानक चलचित्र चचहुई फिल्म यही मङ्सिर 6 गतेबाट देशभर रिलिज भएको हो भने यो फिल्मको बजेट रहेको छ 1 करोड 30 लाखभन्दा माथि। यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको लागि कम्तीमा पनि 2 करोड 60 लाखको हारिमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 7 दिन पार गरिसकेको छ। 7 दिन पार गर्दै गर्दा यो फिल्मले लगभग 1 करोड 60 लाखको हारिमा ग्रस कलेक्सन गर्न सफल भएको छ। यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको लागि अझै पनि 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ भने यो फिल्म आजको दिनसम्म आइपुग्दाखेरि एकदमै कमजोर बक्स अफिस कलेक्सन गरिरहेको छ भने हल र सो सङ्ख्याहरू पनि एकदमै घटिरहेको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा आफ्नो लगानी सुरक्षित गर्नको लागि हम्बे हम्बे देखिरहेको छ। हस् त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूले चचहुई फिल्म हेरिसक्नु भएको छ भने कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्सिनुहोला। हस् त धन्यवाद।